आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा फेरि पनि हजुरहरूको अगाडि जानकारीमूलक भिडियो लिएर आइसकेको छु। दर्शकवृन्द विशेष गरी शनि ग्रहले राशि परिवर्तन गरिरहेको छ। राशि परिवर्तनको सिलसिलामा मकर राशिलाई 7.5 शनि सकिएर अब धनु राशिलाई अडैया शनि लाग्न गइरहेको छ। मकर राशिको 7.5 शनि सकियो, धनु राशिलाई अडैया शनि लाग्यो। धनु राशि सिंह राशिलाई अडैया शनि, मेष राशिलाई 7.5 शनि सुरु भइरहेको छ। र तपाईहरू जो पनि मकर राशि हुनुहुन्छ, वृश्चिक राशि, धनु राशि, कर्कट राशि, उहाँहरूको मैले अलरेडी भिडियो पस्किसकेको छु। यसैगरी सिंह राशि अनि धनु राशिलाई अडैया शनि उहाँहरूको पनि मैले भिडियो प्रस्तुत गरिसकेको छु। अनि मेष राशिका महानुभावहरूको पनि मैले 7.5 शनि लागेको कारणले गर्दा उहाँको पनि भिडियो बनाइसकेको छु। र तपाईहरू जो पनि यी राशिहरूले सम्बन्धित हुनुहुन्छ, शनिले कतिलाई छोडेको, कतिलाई शनि लागेको, तपाईहरूले यो आफ्नो जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो डिस्क्रिप्सनमा गएर यो भिडियोहरू हेर्न सक्नुहुनेछ। मैले एकदमै खुलस्त रूपमा यी सबै भिडियोहरू हालेको छु र वार्षिक राशिफल पनि मैले भिडियो हालिसकेको छु है। अब तपाईहरूलाई म धनु राशिका महानुभावहरूको यो 2.5 वर्षको अवधि तपाईहरूलाई हालैमा यो गत 2.5 वर्षदेखि अगाडि तपाईहरूलाई 7.5 शनि लागेको थियो र 7.5 शनिले कतिलाई धेरै दुःख दियो, कतिलाई एकदमै राम्रो पनि गर्यो। र 7.5 वर्ष सकेर 2.5 वर्ष तपाईलाई फ्री दिएर फेरि अहिले तपाईलाई अडैया शनि लाग्दैछ। र यो अडैया शनि तपाईलाई खाली 2.5 वर्ष लाग्छ। 2027 को जुनसम्म तपाईको यो अडैया शनि भेट्नेछ। र यो अडैया शनिको टाइममा तपाईलाई के हुन्छ, के हुँदैन, के गर्ने, के नगर्ने, केमा जोगिने, केमा अगाडि बढ्ने, यो तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, तपाई धनु राशिका महानुभावहरूको यो आउँदो 29 तारिक मार्च 2025 देखि अडैया शनि सुरु हुनेछ। अनि तपाईहरुलाई एउटा जानकारी म के गराउँछु भने शनिको टाइममा नराम्रो मात्रै हुँदैन, शनिले नराम्रो मात्रै गर्दैन। तपाईको कुण्डलीमा शनिको पोजिसन कहाँ छ यो माथि धेरै डिपेन्ड गर्छ। यो अहिले तपाईलाई म जुन चाहिँ भन्दैछु तपाईको गोचर ग्रहको आधारमा अथवा तपाईको चन्द्र कुण्डलीको आधारमा चाहिँ यो हामीले अडैया शनि 7.5 शनि हेर्छौं। यसकारणले गर्दा यो चाहिँ कमन कुरा, धेरै नै हदसम्म सबैलाई नै यो लागू हुन्छ। प्राय यो राशिसँग रिलेटेड सबैलाई यो कुराहरू लागू हुन्छ। 100% लागू नभए तापनि तपाईको कुण्डलीमा राम्रो ग्रह छ भने त अलिकति नलाग्ला, नत्र भने प्राय यो कुराहरू तपाईलाई मेल खान्छ। र दर्शकवृन्द, तपाईको राशिको 4th हाउसमा चौथो स्थानमा अब शनि प्रवेश गर्यो। अहिलेसम्म तपाईको तेस्रो स्थानमा थियो शनि, कन्फिडेन्टको ठाउँमा थियो। अब तपाईको चौथो स्थानमा गयो। चौथो स्थानमा हामी के हेर्छौं, तपाईहरु कतिलाई त जानकारी छ। घर, तपाईको घर तपाईको चौथो स्थानमा हेर्छौं हामी। जमिनहरु जति पनि छ, तपाई जमिन रिलेटेड कामहरु सबै तपाईको 4th हाउसमा नै हेर्छौं। तपाईको आमा अनि सुख तपाईको 4th हाउसमा नै हेर्छौं। तपाईको गाडी वाहनहरु सबै हामी 4th हाउसमा हेर्छौं। तपाईको मन पनि तपाईको हामी 4th हाउसमा हेर्छौं। द पब्लिक सपोर्ट, पब्लिक रिलेसन सबै हामी 4th हाउसमा हेर्छौं। र तपाईको यो 4th हाउसमा यत्रो चीजहरु हामी हेर्छौं, अझै थुप्रो छ। यो सबै कुराहरु हामी 4th हाउसमा हेर्छौं। तपाईको शनि 4th हाउसमा गएको छ। अब शनिलाई त एकदम नराम्रो भनिन्छ। शनि नराम्रो होइन, शनि डिले हो, शनि ढिलो हो। शनिको मिनिङ नै शनै भनेको बिस्तारै हो। एउटा राशिबाट अर्को राशि जानुलाई 2.5 वर्ष लगाउँछ। अरु 2.5 दिन, 2.5 दिन, 1 महिना, 15 दिन, 1.5 महिना यस्तो लाउने ग्रहहरू छन् भने शनि मात्र एउटा यस्तो राशि ग्रह हो जो चाहिँ तपाईको 2.5 वर्ष लाग्छ एउटा राशिबाट अर्को राशिमा जानुको लागि। र 2.5 वर्ष बाद तपाईको 4th हाउसमा शनि आएको छ। अब शनिले तपाईलाई दुःख दिदैन, शनिले तपाईलाई सजाय दिन्छ। दुःख अनि सजाय अलग चीज हो। दुःख भनेको तपाईले त्यसै आएर डाम्की पिट्नु सजाय दुःख हो। तर सजाय भनेको तपाईले गरेको गल्तीको बदलीमा दिने जुन चाहिँ टर्चर छ त्यो चाहिँ तपाईको सजाय हो। अन्त सजाय त तपाईले गल्ती गरिछ, सजाय त भोग्नै पर्यो। तपाईले गल्ती गर्नु भएन भने यो शनि तपाईको धनु राशिका महानुभावहरूको शनि वरदान हुनेछ यो 2.5 वर्ष। तपाईले एकदमै यो माइन्डमा राख्नुस्। तपाईको सिस्टम कस्तो छ त्यो माथि डिपेन्ड गर्छ। शनिले के चाहन्छ त्यो तपाईलाई म भनिराख्छु। त्यो अनुसार तपाई चल्नु भयो भने शनिले जे माग्छ त्यो तपाईले शनिलाई दिनुभयो भने शनिले तपाईलाई किन दुःख दिन्थ्यो, उल्टा तपाईलाई त हातमा राख्छ। शनिले त तपाईलाई ब्लेसिङ गर्छ, तपाईलाई आशीर्वाद दिन्छ नि। तपाईले डिसिप्लिन मेन्टेन गर्नुपर्छ। विशेष गरी याद गर्नुस्, तपाईले डिसिप्लिन मेन्टेन गर्नुभयो, रुटिन लाइफमा चल्नुभयो, धैर्यता मेन्टेन गर्नुभयो,
तपाईको दयालुता तपाईले देखाउनुभयो, तपाईले प्लान बनाएर चल्नुभयो, त विशेष गरी तपाईले खानपिनमा आफूलाई होशियार राख्नुभयो भने तपाईको शनि तपाईको लागि वरदान हुनेछ। अब तर यो सबै कुराहरू गर्न सक्नुहुन्छ? कतिको सक्नुहुन्छ? अब त्यो तपाईले आफैले ध्यान दिनु पर्यो। सक्नु भएन भने तपाईले दुःख पाउनुहुन्छ। यसले गर्दा तपाईले जति सक्दो आफूलाई सिस्टमभित्र राख्नुहोस्। उठ्ने, सुत्ने, खाने, खेल्ने, चल्ने एउटा रुटिन लाइफ बनाउनुहोस्। तपाईले सधैँभरि यो प्रकारले म चल्छु भन्ने प्रकारले चल्नुहोस्। डिसिप्लिन लाइफ, स्पेसली तपाईको इन्डिसिप्लिन लाइफस्टाइलमा शनिले तपाईलाई एकदमै दुःख दिनेवाला छ। दर्शकवृन्द, तपाईँ यदि डिसिप्लिनमा हिँड्नुभयो भने तपाईको घर बनाउन सक्नुहुन्छ, जमिन किन्न सक्नुहुन्छ, तपाईँ गाडी किन्न सक्नुहुन्छ। तपाईको यदि तपाईँ डिसिप्लिनमा हिँड्नु भने तपाईको आमाको स्वास्थ्य आमालाई एकदमै राम्रो हुन्छ। आमाको सुख तपाईले पाउनुहुन्छ, तपाईले आमालाई सुख दिन सक्नुहुन्छ। तपाईको मन शान्ति हुन्छ। सबैभन्दा ठुलो त मन त हो। तपाईको मन दुखी भयो भने सबै तपाईको दुःखै दुःख। तपाईको मन शान्ति छ भने सबै कुरा राम्रो। यो डिसिप्लिनमा हिँड्ने बित्तिकै तपाईको मनमा अशान्ति हुँदैन, किनभने शनि र चन्द्रमा जब सँगै बस्छ त्यति बेला विषयोग क्रिएट हुन्छ अथवा त्यसले तपाईलाई एन्जाइटी दिन्छ। तपाईले त्यसलाई माने त्यसले तपाईलाई असुविस्ता बनाउँछ, कतिवटा मनमा खिन्नता ल्याइदिन्छ। तर तपाईले यी चिजहरू डिसिप्लिनरी एक्टिभिटिजमा तपाईँ अगाडि बढ्नु, डिसिप्लिनमा हिँड्नुभयो भने, डिसिप्लिन लाइफस्टाइल बनाउनु भयो भने तपाईलाई एकदमै राम्रो साथ दिन्छ शनिले। अब तपाईले यदि इन्डिसिप्लिनरी एक्टिभिटिजमा हिँड्नुभयो भने घर तपाईको बिग्रिन्छ, जमिन तपाईको अड्किन्छ, किन्न सक्नु हुँदैन, किनेको छ भने झमेला लाग्छ, गाडीले तपाईलाई दुःख दिइबस्छ, आमाको स्वास्थ्य छिनुहुन्छ, आमासँग प्रिन्सिपल मिल्दैन। त्यसै गरी तपाईको सुख, तपाईको माइन्ड सुख हुँदैन, मन सुख हुँदैन, मन दुखी भइबस्छ, तपाईलाई डिप्रेसन हुनसक्छ, तपाईलाई एन्जाइटी हुनसक्छ, अनि तपाईको पब्लिक सपोर्ट तपाईले पाउनुहुने छैन। यसकारणले गर्दा तपाईले के गर्नु पर्यो? उसो भए शनिसँग डराउनु होइन, शनिकोले मागेको कुरा दिनु, त्यो हो तपाईको डिसिप्लिन, सिस्टम, खानपिन। यो कुरालाई याद गर्नुहोस् दर्शकवृन्द। यसै गरी तपाईको शनिले बसेको ठाउँबाट तेस्रो नजरले पनि तपाईको हेर्छ। तेस्रो नजरले शनिले 6th हाउसमा हेर्छ। तपाईको 6th हाउस भनेको तपाईको 6th हाउसमा तपाईको रोग हेर्छौँ हामी, 6th हाउसमा ऋण हेर्छौँ, तपाईले कति ऋण लिनुहुन्छ। तपाईको 6th हाउसमा तपाईको रिपु, तपाईको शत्रु हेर्छौँ हामी। जब अनि जबसित रिलेटेड समस्याहरू सब हामी 6th हाउसमा हेर्छौँ। तपाईले काम पाउँछ कि पाउँदैन त्यो हामी 6th हाउसमा हेर्छौँ। तपाईको जबमा ट्रान्सफर हुन्छ कि हुँदैन त्यो 6th हाउसमा हेर्छौँ। तपाईको अपरेसनसँग रिलेटेड के कसो छ त्यो पनि हामी 6th हाउसमा हेर्छौँ। कोर्ट कचहरी झैँ झमेला तपाईको 6th हाउसमै हेर्छौँ। अब तपाईले 6th हाउसलाई स्ट्रङ बनाउनुको लागि फेरि पनि कुरा आयो तपाईको डिसिप्लिन, खानपिन, रुटिन लाइफ, प्लानिङ, यो चिज धैर्यता, यो चिजलाई तपाईले अपनाउनु भएको छ भने, तपाईलाई रोग लागेको छ भने तपाईँ जाति हुन्छ। ऋण, तपाईको ऋण जति नै भयो भने तपाईले ऋण तिर्न सक्नुहुन्छ। लोन लिन चाहनुभयो भने तपाईले सहजसँग लोन पाउनुहुन्छ। माने तपाईको रिपु, शत्रु तपाईलाई यति बेसी लाग्छ, तपाईको षड रिपुले तपाईलाई दुःख दिइरहेको हुन्छ। आफ्नै मनमा भएको काम, क्रोध, लोभ, मोह, मात्सर्य, यो सबै चिजहरूले तपाईलाई दुःख दिइरहेको हुन्छ। यो पनि तपाईकोबाट हटेर जान्छ। शनिले तपाईलाई सपोर्ट गर्छ। यदि तपाईले शनिको डिसिप्लिनमा तपाईँ हिँड्नुभयो भने तपाईको जब ट्रान्सफरको योग एकदमै ज्यादाभन्दा ज्यादा देखाउँदैछ। त्यसले गर्दा तपाईको जब ट्रान्सफर पनि तपाईको भयो भने पनि राम्रो ठाउँमा हुन्छ। त्यसले गर्दा केही प्रब्लम हुँदैन। अपरेसनको योग देखाउँदैछ तपाईको, त्यो अपरेसनको योग पनि तपाईको हटेर जान्छ। तर तपाईँ डिसिप्लिनमा हिँड्नु पर्यो। कोर्ट कचहरीमा तपाईको कहिलेदेखि भएको झैँ झमेला पनि यदि शनि तपाईको फेभरमा आयो भने यो सबै तपाईको सल्भ हुन्छ। धैर्यता मेन्टेन गर्नुहोस्, डिसिप्लिन मेन्टेन गर्नुहोस्, खानपिनमा होशियार गर्नुहोस्, झगडामा अगाडि नबढ्नुहोस्, शान्तसँग अगाडि बढ्नुहोस्, जति सक्दो आफूलाई धैर्यतासँग चलाउनुहोस्। किनभने शनि धैर्यता चाहन्छ, ढिलो हुन्छ नअत्तालिनुहोस्। र यसरी तपाईको 6th हाउस यति भयङ्कर स्ट्रङ बनिन्छ तपाईको यदि शनिको वेमा हिँड्नुभयो भने। अडैया शनि तपाईको लागि वरदान बनिने छ। यसै गरी दर्शकवृन्द, तपाईको शनि 4th हाउसमा बसेर, तपाईको राशिबाट 4th हाउसमा बसेर 10th हाउसलाई पनि माने 7th नजरले हेर्छ। 7औं नजरले 10th हाउस। 10th हाउस भनेको काम हो तपाईको। 10th हाउस तपाईको पोलिटिक्स हो। 10th हाउस तपाईको गभर्मेन्ट सर्भिस हो, तपाईँको गभर्मेन्ट रिलेटेड एक्टिभिटिजहरू हो, तपाईँको एडमिनिस्ट्रेसन हो, तपाईँको पिता हो, सम्मान हो, पद हो, प्रतिष्ठा हो, सब कुछ तपाईँको 10th हाउस। अब 10th हाउसमा तपाईँको शनिले हेर्दैछ तपाईँको। अब तपाईँको शनिले हेर्दैछ, यो सबै चिजहरूमा तपाईँको पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ यो तपाईँमाथि डिपेन्ड गर्छ नि। तपाईँले यदि
इन्डिसिप्लिनरी एक्टिभिटिजमा चल्नुभयो, तपाईँ माने तपाईँको इन्डिसिप्लिन लाइफस्टाइल भयो, खानपिन पनि लथालिङ्गै मातेर तमासा, अथवा तपाईँले खानेकुरा नि खानुभयो नखानेकुरा नि खानुभयो भने चाहिँ अब यो तपाईँको पोलिटिक्स पनि जिरो, गभर्मेन्ट सर्भिस तपाईँले पाउनु हुँदैन, गभर्मेन्ट सर्भिसमा पनि तपाईँको पाएको पनि कोही बेला छुट्टिन्छ, प्रमोसन हुने त कुरै आएन, एडमिनिस्ट्रेटिभ फिल्डमा तपाईँलाई एकदमै दुःख पर्छ, माने एकदमै ट्रान्सफर गरेर कुन चाहिँ कुनामा पुर्याइदिन्छ तपाईँलाई, तपाईँको पिताको स्वास्थ्य राम्रो हुँदैन, बाबासँग मिसअन्डरस्ट्यान्डिङ हुन्छ, बाउछोरा या बाउछोरीको माने एकदमै मिसअन्डरस्ट्यान्डिङ भइरहन्छ, सत्ता पद प्रतिष्ठा केही पनि तपाईँले पाउन सक्नुहुने छैन, त्यसमा सबै तपाईँले दुःखै मात्रै सहनुपर्ने छ यदि तपाईँ इन्डिसिप्लिन लाइफस्टाइल चलाउनु भयो भने। दर्शकवृन्द, डिसिप्लिनरी ढङ्गमा चल्नुहोस्। के छ तपाईँले यो 2.5 वर्षलाई तपाईँले नयाँ प्रकारले चलाउनुहोस्, खानपिनमा होसियार गर्नुहोस्, बाहिर जे पाए त्यही नखानुहोस्, जहाँ पाए त्यही नखानुहोस्, एकदमै ड्रिङ्क्सहरू कम्ती गर्नुहोस्, अनि तपाईँले एकदमै माने आफूभन्दा सानो अथवा तपाईँको स्टाफहरूलाई अथवा तपाईँको घरमा काम गर्ने मान्छेहरूलाई अथवा तपाईँको लेबरहरूलाई तपाईँले कहिले पनि दुःख नदिनुहोस्, किनभने शनि योसँग रिलेटेड हो। यदि तपाईँले कसैलाई पनि अन्डरएस्टिमेट गर्नुभयो भने शनिले तपाईँलाई दुःख दिन्छै दिन्छ, यो सबै कुरामा तपाईँको नेगेटिभ पार्ट हुने सम्भावना हुन्छ। दर्शकवृन्द, त्यसले गर्दा तपाईँको धनुराशिका महानुभावहरूले आफूलाई डिसिप्लिनमा राख्नुहोस्, तपाईँको कामको योग, जबको योग, सर्भिसको योग सबै कुराहरू राम्रो छ, शत्रुले तपाईँलाई दुःख दिने छैन, घर जग्गा जमिनको योग बनिनेछ, तर डिसिप्लिनमा हिँड्नु भयो भने यो सबै कुरा उल्टा हुनेछ। यसै गरी तपाईँको 10th नजरले पनि शनिले तपाईँको लग्नलाई हेर्दैछ। लग्न भनेको तपाईँ खुद हो, तपाईँ आफै हो। अब तपाईँले शनि तपाईँको पोजिटिभ छ भने तपाईँको मेन्टल स्टेटस यति दामी हुन्छ, सबैलाई तपाईँले बुझाउन सक्ने सम्भावना, सबैलाई तपाईँले खुसी बनाउने, सबैकोबाट तपाईँले हाई हाई पाउने, सबैजनाले तपाईँलाई इज्जत गर्ने यो सिचुएसन बनिन्छ। तपाईँको मेन्टल स्टेटस यति दामी हुन्छ, तपाईँको शनिले तपाईँलाई फेभर गर्यो भने। तपाईँको हेल्थमा कुनै प्रब्लम हुनेवालै छैन, किनभने तपाईँको स्वयं हेल्थ नै तपाईँको शनि तपाईँको लग्न हो। अनि तपाईँको यसरी तपाईँको पर्सनालिटी पुरा डेभलप हुन्छ तपाईँले यदि शनिको तपाईँको पक्षमा छ भने। शनिको पक्षमा छैन भनेदेखि अब कुरै आएन, त्यसो त कुरै आएन। र तपाईँलाई मेरो सजेसन के छ भने तपाईँलाई म यहाँबाट के तपाईँलाई सल्लाह दिन चाहन्छु, ज्योतिषीय सल्लाह तपाईँलाई के दिन चाहन्छु भने तपाईँले आफूलाई डिसिप्लिन राख्नुहोस् र तपाईँले आफूलाई रेगुलर रुटिन लाइफ चलाउनुहोस्, फिजिकल एक्सर्साइज गर्नुहोस् है, फिजिकल एक्सर्साइज गर्नुहोस्, आफ्नो काम आफै गर्नुहोस् है। यो प्रकारले तपाईँले आफूलाई एकदमै धैर्यतासँग राख्नुभयो, एउटा एकदमै सिस्टममा चल्नुभयो भने, रुटिन लाइफ बनाउनु भयो, बिहान एकदम टाइममा उठ्नुभयो, सूर्य उदय हुनुभन्दा अगाडि उठेर तपाईँले आफ्नो फिजिकल एक्सर्साइज गरेर आफ्नो कामहरू मजाले अगाडि बढाउनुहोस् है। कसैलाई पनि कसैको पनि कामहरूको ज्यादा विरोध नगर्नुहोस् है। यो प्रकारले तपाईँ अगाडि बढ्नुभयो भने यो शनिले तपाईँको लग्नलाई हेर्दैछ। लग्नको मालिक स्वयं गुरु बृहस्पति पनि तपाईँको 7th हाउसमा आउनेवाला छ र त्यो शनिले बृहस्पतिले पनि तपाईँलाई सपोर्ट गर्ने कारणले गर्दा तपाईँले यदि डिसिप्लिनमा चल्नुभयो भने यो अढैया शनि तपाईँको लागि वरदान साबित हुनेछ। दर्शकवृन्द, र पनि अढैया शनि भनेको अढैया शनि हो, स्लो हुन्छ। यसले गर्दा तपाईँलाई म उपाय बताउनु पर्दा सिम्पल उपाय, सजिलो उपाय, तपाईँले हनुमान चालिसा पढ्नुहोस् सधैँभरि, शिवजीको पूजा गर्नुहोस्, शिवजीको व्रत पनि बस्दा हुन्छ, शिवजीको पूजा गर्नुहोस् है। अनि तपाईँले धनुराशिका महानुभावहरूले आफूलाई एकदमै सिस्टममा चलाउँदाखेरि खानाको 1 गाँस तपाईँले कुकुरलाई खुवाउनुहोस्, खाने तेलमा छाया हेरेर दियो बाल्नुहोस्, 2 चम्ची तेल एउटा बटुकामा हाल्नुहोस्, आफ्नो छाया हेर्नुहोस्, त्यसलाई दियोमा या पालामा खनाउनुहोस्, घरदेखि बाहिर बत्ती बाल्दिनुहोस्, शनिबार सधैँ पर्दैन। यसै गरी तपाईँले शनिदान गराउनुहोस् बेला बेला। कहिलेकाहीँ तपाईँले शनिको पूजा पनि गराउन सक्नुहुन्छ, शनि सुक्त पाठ गराउन सक्नुहुन्छ, महाकाल शनि मृत्युञ्जय पाठ गराउन सक्नुहुन्छ, महामृत्युञ्जय मन्त्र जाप गर्न सक्नुहुन्छ, गायत्री मन्त्र जप्न सक्नुहुन्छ, यो थुप्रै कुराहरू छ तपाईँले गर्न सकिने, यो चिजहरू तपाईँले गर्न सक्नुहुनेछ। शनिदान गराउनुहोस्, विशेष गरी शनिबार पारेर महिनामा एकपल्ट तपाईँले शनिदान गराउँदा पनि एकदमै राम्रो हुन्छ। यो सबै कुराहरूमा तपाईँ एकदम सिस्टममा यही चिजहरूलाई तपाईँले ध्यान दिनुहोस्, आफूलाई डिसिप्लिनमा राख्नुहोस्, तपाईँले हेर्नुहोस् यो अढैया शनि तपाईँको लागि ठुलो वरदान हुनेछ। दर्शकवृन्द, तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूले हाम्रो च्यानल हेर्नुहुँदैछ, हाम्रो जानकारीमूलक भिडियोहरू यति बेसी हेर्नुहुँदैछ, तपाईँहरूले माने दर्शकहरू पुरा हुनुहुन्छ, तर तपाईँहरूले सब्सक्राइब अहिले पनि गर्नुभएको छैन। त्यसले गर्दा तपाईँले सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु केही पनि गर्नु पर्दैन, तपाईँको अगाडि भएको त्यो बटनलाई, सब्सक्राइब बटनलाई क्लिक गर्नु मात्रै हो। त्यति गर्दा हामीलाई इन्करेज हुन्छ र तपाईँहरूलाई यस्ता जानकारीमूलक भिडियोहरू हामी प्रस्तुत गरिरहनेछौँ। तपाईँको राशिफलदेखि लिएर तपाईँको पर्व
पर्वहरूसँग रिलेटेड सबै कुराको जानकारी तपाईँले पाउनुहुनेछ। यसले गर्दा हाम्रो च्यानललाई तपाईँले अवश्य पनि सब्सक्राइब गर्नुहोस् र हाम्रा अरू भिडियोजहरू जस्तै तपाईँको मकर राशिको 7.5 शनि सक्यो, मकर राशि भयो, मीन राशि भयो, कुम्भ राशि भयो, अनि तपाईँको कर्कट राशि भयो, वृश्चिक राशि भयो, यो राशिहरूको राशि परिवर्तनले के असर पार्यो, के असर पार्छ, यो सबै कुराहरू हामीले भिडियो बनाइसकेका छौँ र हाम्रो डिस्क्रिप्सनमा गएर अवश्य पनि हेर्नुहोला भन्दै तपाईँहरूले अर्को भिडियो नआउन्जेलसम्मको लागि प्रतीक्षा साच्नुहोस् र तपाईँहरूलाई अडैया शनिले एकदमै राम्रो गरोस् भन्ने तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट ओझल हुन चाहन्छु। नमस्कार।